यो चस्मा कहिले पनि आउट अफ फ्यासन हुँदैन अनि रिसेन्टली लन्च फिल्म तपाईँको एनिमलमा पनि यो चस्मा लगाएको पाउनुहुन्छ। कुन चस्मा भन्दाखेरि यो चाहिँ तपाईँको रेब्यानको फुल्ली तपाईँको के हो भन्दाखेरि च्याटा तरिका यो क्लब मास्टर रहेको छ, एकदम बवाल 3वटा कलर अप्सनमा अभाइलेबल छ। मास्टर कपी हो, एकदम दामी छ। क्लिनिङ क्लोथदेखि लिएर तपाईँको रेब्यानको सबै पाउनुहुन्छ यसमा। चस्मा यहाँदेखि सक्नुहुन्छ, एकदम बवाल रहेको छ, एकदम दामी रहेको छ, एकदम चक्की क्वालिटीमा रहेको छ। तपाईँको क्लिनिङ क्लोथ अफिसियल रेब्यानकै आउँछ, यहाँदेखि सक्नुहुन्छ। यो त भइहाल्यो। त्यसो तपाईँलाई म चस्मा देखाइदिन्छु। चस्मा एकदम राम्रो छ, यहाँदेखि सक्नुहुन्छ। तपाईँले रेब्यानको ब्रान्डिङ पाउनुहुन्छ। यसको चस्माको ग्लासको कुरा गर्दा यो फाइबर हो। फाइबर भएपछि तपाईँको फुल्ली पोलराइज, फुल्ली युभी प्रोटेक्टिभ रहेको छ। अनि मास्टर कपीहरूमा यो तपाईँले मेटल ब्रान्डिङदेखि लिएर सबै पाउनुहुन्छ। एकदम क्लिन सिम्पल रहेको छ, एकदम बवाल छ। मैले लगाएर आने रेगुलर लाउने, दाइले कुन लाउने चस्मा भन्नुहुन्छ भने यो तपाईँले यो रहेको छ। मैले एकदम रेगुलर युजमा लगाएर हुन्छ, एकदम क्लिन, एकदम सिम्पल, एकदम बवाल क्लासिकवाला लगेको छ। जुनै पनि आउटफिटमा म्याच हुने खालको रहेको छ। यो तपाईँको फर्स्ट कलर भइहाल्यो च्याटा तरिकाले एनिमल प्रिन्ट पुरै यहाँदेखि सक्नुहुन्छ। एनिमल प्रिन्टमा यहाँदेखि सक्नुहुन्छ, बाघको छाला जस्तो यहाँदेखि सक्नुहुन्छ। अनि अर्को पाउनुहुन्छ तपाईँले ब्राउनमा, यहाँदेखि सक्नुहुन्छ प्लेन ब्राउनमा। यो चाहिँ देख्न सक्नुहुन्छ प्लेन ब्राउनमा रहेको छ, एकदम बवाल ब्राउनमा, एकदम दामी ब्राउनमा यहाँदेखि सक्नुहुन्छ। चक्की क्वालिटीमा रहेको छ। अनि अर्कोमा पाउनुहुन्छ च्याटा तरिकाले, अर्को चाहिँ तपाईँको फुल ब्ल्याकमा रहेको छ, एकदम राम्रो, एकदम बवाल मास्टर कपी हो। यो तपाईँको 2000-2500 भन्दा माथिको यो चस्मा रहेको छ, एकदम बवाल, एकदम दामी, एकदम चक्की क्वालिटीमा रहेको छ। क्वालिटीको मामलामा नो कम्प्रोमाइज, एकदम राम्रो, एकदम बेस्टवाला। हामीसँग क्लब मास्टरहरू, एनिमलमा लगाएको चस्मादेखि लिएर क्लासिक डेभिड बेकम चस्मादेखि लिएर जे नि भन्न सकिन्छ, एकदम तपाईँको लाइट वेटमादेखि लिएर एकदम युजफुलदेखि लिएर फुल्ली पोलराइज, फुल्ली युभी प्रोटेक्टिभमा हामीसँग मास्टर कपी रेबनहरू आइसकेको छ केटा हो। त्यो पनि क्लब मास्टर प्याटर्नमा, एकदम भाइरल चस्मा, एकदम रेगुलर लाउनेवाला चस्मा, एकदम बवालवाला चस्मा यहाँदेखि सक्नुहुन्छ। सलत्त यहाँदेखि सक्नुहुन्छ, कलत्त एकदम राम्रो, बेस्ट अफ द बेस्ट क्वालिटीमा आइसकेको छ। कम्बान्डुमा अर्डर गरिहाल्नु ल, वा डाइरेक्टली स्टोर भिजिट गरेर लिनु सक्नुहुन्छ। दामी चक्की क्वालिटी। अनि हाम्रो युट्युब च्यानल कम्बान्डु अफिसियलले गएर डाइरेक्टली सब्सक्राइब गरेर ट्याङ्ग थिचिदिनु होला।